आज पनि हामी केही महत्त्वपूर्ण खबर अपडेट ब्रेकिङ न्युजको साथमा उपस्थित भएका छौँ। पुरा समाचार महत्त्वपूर्ण भएकाले स्किप नगरी हेरी हाम्रो हौसला सुरु भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। 7औं पल्ट पुनर्गठन हुँदा पनि मन्त्री परिषद अपुरो, अझै 6वटा मन्त्रालय प्रधानमन्त्रीसँगै। सुकुम्बासी बस्तीमा डोजर लगाउने मेयर बालेनको तयारी, उक्त निर्णय रोक्न उच्च अदालत पाटनको अन्तरिम आदेश। बालुवाटारमा मिटर ब्याज पीडितले प्रधानमन्त्री सामु धुरुधुरु रुँदै समस्या सुनाए, मिटर ब्याजलाई फिल्डमै कारबाही गर्न सक्ने आयोग बनाउने प्रधानमन्त्रीको घोषणा। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पूर्ण रूपमा सञ्चालनमा नआए आन्दोलन गर्ने व्यवसायको चेतावनी। दोलखाको सूर्य केन्द्रबिन्दु भएर 5.2 रेक्टर स्केलको भूकम्प गयो, काठमाडौँसम्म पनि हल्लायो। काङ्ग्रेसको विवाद अझै चर्कियो, प्रचण्ड नेतृत्वको मन्त्री परिषद अझै अपूर्ण। लुम्बिनी जाऊ टिकटक प्रतियोगिता हुँदै मास्क र कोरोना परीक्षण बिना नेपाल प्रवेशमा रोक, सङ्क्रमित भारतीय नागरिकलाई फिर्ता पठाइयो। इटालीले च्याट जीपीटीमाथि प्रतिबन्ध लगायो, डाटासँग जोडिएको आशंका। मिस नेपाल 2023का अन्तिम 24 जना सुन्दरी घोषणा। एसी परीक्षा केन्द्र वरिपरि मदिरा बेच्न रोक, मदिराको कारोबार गरे कारबाही गरिने चेतावनी। पशुपति क्षेत्र विकास कोषका पदाधिकारीहरू कमिसनको खेलमा मात्रै लाग्दा रहेछन्, मन्त्री किराँतीको घोषणा। आजदेखि विदेशी पर्यटकले नेपालमा एक्लै पदयात्रा गर्न नपाउने। रसुवागढी नाका आजदेखि पूर्ण रूपमा सञ्चालन, 3 वर्षपछि मानव आवागमन खुला। टरीगाउँ विमानस्थल पहिलेकै धावन मार्ग विस्तारको तयारीमा। प्रधानमन्त्रीलाई कोशी प्रदेशका मन्त्रीले भने सङ्घीयता कार्यान्वयन होस्, हामीलाई जोक्कर नबनाइयोस्। नुवाकोटमा टाटा सुमो दुर्घटना हुँदा 3 जनाको मृत्यु, घाइते 10 मध्ये 1 को अवस्था चिन्ताजनक। देशका विभिन्न स्थानमा वर्षा जारी, चट्टान र हावाहुरीबाट बस्न 24 घण्टे चेतावनी। र अमेरिकामा विनाशकारी आँधी, धनजनको क्षति, 93,000 जनता अन्धकारमा बस्न बाध्य लगायतका अझ दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष कठायत उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा मिटर ब्याजीको प्रसङ्ग। काठमाडौँमा न्यायका लागि 17 दिनदेखि सङ्घर्षरत मिटर ब्याज पीडितले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर न्याय मागेका छन्। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्रीसँग सामूहिक भेट गर्दै उनीहरूले धरधरी रुँदै न्याय मागेका हुन्। पीडित मध्येका एक श्यामले आफूलाई मिटर ब्याजीले घरबाट निकालेपछि आफ्नै घरमा भाडामा बस्दै आएको बताउँदै प्रधानमन्त्री समक्ष धरधरी रोए। हामीलाई घरबाट निकाले, छोराछोरीलाई पढ्न पाएनन्, छोराछोरीले पढ्न पाएनन्, आफ्नै घरमा भाडामा बस्नु परेको छ, उनले भक्कानिँदै भने। प्रधानमन्त्रीज्यू, बाँच्ने वातावरण बनाइदिनुहोस्। सिराहा नर्सैयाकी बालिका गरिमा राईले 2 लाख रुपियाँको ब्याज 35 लाख सुनाएको बताएका छन्। सुजाता शाह नामकी पीडकले आफूलाई मार्छु भनेर धम्की दिएपछि र पढाइ छाडेको गुनासो प्रधानमन्त्रीसम्म पुगिन्। म 6 महिनादेखि स्कुल छाडेर बसेको छु, गाउँघरका थानाले हामीले सुरक्षा दिएन, यो किन राखेको, उनले प्रधानमन्त्रीलाई प्रश्न गरिन्। एकपछि अर्का पीडित आफ्नो गुनासो प्रधानमन्त्रीले सुनाउँदै गर्दा प्रधानमन्त्रीका अगाडि बसेका अन्य पीडितहरू आँसु पुछिरहेका थिए। पीडितको गुनासो सुनेपछि प्रधानमन्त्रीले सम्बोधन सुरु गरेका छन्। त्यसै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मिटर ब्याज पीडितको समस्यालाई स्थायी रूपमा हल गर्न सरकारले काम अघि बढाएको बताएका छन्। आज बिहान मिटर ब्याज पीडितसँग सरकारी निवास बालुवाटारमा भेट गर्दै उहाँले सामन्तवादको अवशेषका रूपमा रहेको मिटर ब्याजीलाई सधैँका लागि अन्त्य गर्न सरकार गम्भीर रहेको पनि बताए। मिटर ब्याजीको दीर्घकालीन समस्या समाधानका लागि विद्यमान कानुन अपर्याप्त भएको भन्दै प्रधानमन्त्री दाहालले कानुन निर्माणको अन्तिम चरणमा पुगेको पनि बताए। पीडितका समस्या समाधान गर्न न्यायिक अधिकार सम्पन्न उच्चस्तरीय आयोग गठनको प्रक्रिया समेत अघि बढेको छ। उनले भने मिटर ब्याज समस्यालाई लिएर मन्त्री परिषद बैठकबाट एउटा निर्णय उच्चस्तरीय आयोग बनाई तत्काल फिल्डमा गएर कारबाही गर्न सक्ने तथा न्यायिक अधिकार प्रयोग गर्न सक्ने आयोग बनाइने प्रधानमन्त्री दाहालले उल्लेख गरेका छन्। त्यस्तै उच्च अदालत पाटनले खोला किनारामा रहेका सुकुम्बासी बस्तीमा तत्काल डोजर लगाएर नभत्काउन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश धीरबहादुर चन्दको एकल इजलासले बस्ती खाली गर्नु भनी चैत 11 गते भएको सूचना कार्यान्वयन नगर्न अल्पकालीन निर्देशन दिएको छ। महानगरले शुक्रबारसम्म बस्ती खाली गर्न सूचनामा भनेको थियो। शुक्रबार नै उच्च अदालत पाटनले महानगरको नाममा अन्तरिम आदेश जारी गरेको हो। महानगरले अन्तरिम आदेश जारी गरेपछि बस्ती हटाउने प्रक्रिया केही समयका लागि रोकिएको बताएको छ। सुकुम्बासी बस्तीमा बस्दै आएका जानुका पोखरेल सहितका 6 जनाले उच्च अदालतमा अन्तरिम आदेश जारी हुनुपर्ने माग गर्दै रिट दायर गरेका हुन्। रिटमा काठमाडौँ महानगरपालिका, राष्ट्रिय भूमि आयोग,
जिल्ला भूमि आयोग, अधिकार सम्पन्न बागमती सभ्यता, एकीकृत विकास समिति, मेयर बालेन्द्र शाह, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रिय मानव अधिकार आयोग सहित 13 निकायलाई विपक्षी बनाइएको छ। त्यसै भागभण्डाको विषयले नेपाली काङ्ग्रेसमा विवाद चर्किएको छ। सभापति शेरबहादुर देउवाले प्रचण्ड नेतृत्वको सरकारमा इतर समूहलाई कम भाग दिएको भन्दै विवाद चर्किएको हो। देउवाले 2वटा मन्त्रालय मात्रै दिएको असन्तुष्टि जनाउँदै शेखर कोइराला र गगन थापा समूहले शुक्रबार आफ्नो तर्फबाट मन्त्री नै पठाएनन्, जसका कारण 8 मन्त्रालय पाएको काङ्ग्रेसबाट शुक्रबार 4 जनाले मात्रै शपथ लिए। काङ्ग्रेसमा भागभण्डाको विषयमा विगतदेखि नै विवाद हुँदै आएको छ। गुट उपगुट र भागभण्डाको विषयमा पार्टी फस्दै आएको छ। काङ्ग्रेसभित्रको विवादका बीच प्रधानमन्त्री पुष्पकमल दाहालले शुक्रबार मन्त्री परिषदलाई विस्तार गरे। त्यस्तै दोलखाको सूर्य केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लेन्चौरका अनुसार दोलखाको सूर्य केन्द्रबिन्दु भएर आज बिहान 11:27 जाँदा 5.2 रेक्टर स्केलको भूकम्प गएको हो। उक्त भूकम्पको धक्का दोलखा, ओखलढुङ्गा, रामेछाप, सिन्धुली, नुवाकोट र काठमाडौँ लगायतका ठाउँहरूमा समेत महसुस गरिएको छ। पछिल्लो समय नेपालको पूर्व तथा पश्चिम क्षेत्र केन्द्रबिन्दु भएर भूकम्प जाने क्रम बढेको छ। यसअघि गत चैत 15 गते ताप्लेजुङको स्याउ केन्द्रबिन्दु भएर 4.6 रेक्टर स्केलको भूकम्प गएको थियो। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहालले 5औं पटक मन्त्री परिषद पुनर्गठन गरे पनि अझै 6वटा मन्त्रालयमा मन्त्री नियुक्त हुन बाँकी छ। सत्तारूढ दलहरूबीच ठोस सहमति जोड्न नसक्दा र काङ्ग्रेसभित्रको आन्तरिक विवादले मन्त्री परिषदले पूर्णता पाउन नसकेको बताइएको छ। हिजो मन्त्री परिषद पुनर्गठन भएपछि प्रचण्ड नेतृत्वको सरकारमा 16 मन्त्री र 1 राज्य मन्त्री रहेका छन्। काङ्ग्रेसको भागमा परेका 4 मन्त्रालय जसपा र जनमत पार्टीले एक मन्त्रालय अझै रिक्त राखेको छ। जनमत पार्टीबाट खानेपानी मन्त्री बनेका अब्दुल खानले रोजीको मन्त्रालय नपाएपछि राजीनामा दिनुभएको छ। उद्योग मन्त्रालयमा दाबी गर्दै आएका खानले त्यो मन्त्रालय नपाएपछि राजीनामा दिनुभएको हो। त्यस्तै अब टिकटक प्रतियोगिताको प्रसङ्ग। बुद्ध संस्कृति अवलम्बन गर्नेलाई फ्री भिसाको पहल बुद्ध जयन्तीको अवसरमा लुम्बिनी जाउँ टिकटक प्रतियोगिता हुने भएको छ। लुम्बिनी विकास कोषको बोर्ड बैठकले लुम्बिनीको थप प्रचार र पर्यटकीय प्रबन्धनका लागि टिकटक प्रतियोगिता गर्ने निर्णय गरेको हो। प्रतियोगितामा विजयीलाई पुरस्कारको निर्णय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गर्नेछ। पुरस्कारको कार्यविधि र मापदण्ड बनाउन पनि मन्त्रालयलाई सीमा दिएको लुम्बिनी विकास कोषका कोषाध्यक्ष ढुण्डीराज भट्टराई सिद्धिचरणले बताए। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको अध्यक्षतामा बसेको बैठकले आगामी बुद्ध जयन्तीको अवसरमा बुद्ध संस्कृति अवलम्बन गर्ने सबैलाई फ्री भिसा प्रदान गर्न नेपाल सरकारसँग पहल गर्ने निर्णय समेत गरेको छ। त्यस्तै रूपन्देहीको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनमा नआए अब चुप लागेर नबस्ने बताउँदै यहाँका उद्योग व्यवसायीहरूले नियमित रूपमा सञ्चालन नआएका आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्। सञ्चालन भएको 10 महिनाभन्दा बढी समय बितिसक्दा पनि नियमित रूपमा विमानस्थल सञ्चालनमा नआउँदा निजी क्षेत्रले गरेको अरबौँको लगानी डुब्ने भन्दै जवाबदेही नियामक निकाय हुनुपर्ने बताएका छन्। चेम्बर अफ कमर्स रूपन्देहीका निवर्तमान अध्यक्ष नारायण प्रसाद भण्डारीले विमानस्थल सञ्चालन हुने आशामा निजी क्षेत्रले अरबौँको लगानी गरे पनि अहिले निराशा भएको बताएका छन्। बैंकबाट ऋण लिएर व्यवसायीले अरबौँ लगानी होटल लगायतका क्षेत्रमा गरेकाले विमानस्थल पूर्ण रूपमा सञ्चालन गर्नेतर्फ सम्बन्धित निकायले ध्यान दिनुपर्ने उनको भनाइरहेको छ। त्यस्तै नुवाकोटमा टाटा सुमो दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। शुक्रबार भएको दुर्घटनामा 10 जना घाइतेलाई काठमाडौँ ल्याएर उपचार गरिएको छ। जिल्लाको दुप्तेश्वर गाउँपालिका 4 बेतिनीमा शुक्रबार टाटा सुमो दुर्घटना भएको हो। यात्रु लिएर बेतिनीबाट काठमाडौँ आउँदै गरेको सुमो अपराह्न सो स्थानको सानो गोल्फको ओह्रालोमा अनियन्त्रित भएर दुर्घटना हुँदा घटनास्थलमा दुप्तेश्वर गाउँपालिका 4 का 25 वर्षीय छिरिङ तामाङ त्यस्तै 16 वर्षीय मनमाया तामाङको मृत्यु भएको हो। काठमाडौँको ट्रमा सेन्टरमा उपचारमा क्रममा 45 वर्षीय सानु कान्छी तामाङ गए राति मृत्यु भएको जनाइएको छ। जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रवक्ता प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्काले यो कुरा जानकारी गराएका छन्। घाइते 10 मध्ये 3 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। त्यस्तै कोरोना संक्रमणको जोखिम बढेसँगै सुदूरपश्चिम प्रदेशका भारतसँग सिमाना जोडिएका नाकाहरूमा मास्क र कोरोना परीक्षण बिना नेपाल भित्रिन रोक लगाइएको छ। भारतबाट नेपाल भित्री रहेकाहरूमा दैनिक रूपमा संक्रमण देखिरहेकाले मास्क र कोरोना परीक्षण अनिवार्य गरिएको हो। कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि सीमा नाकाहरूमा कडाई गरेर मास्क र कोरोना परीक्षण अनिवार्य गरिएको सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयका कोभिड-19 सम्पर्क व्यक्ति हेमराज जोशीले जानकारी दिएका छन्। भारतबाट स्वदेश फर्कने नेपाली नागरिकमा कोरोना संक्रमण देखिन थालेको छ। उनले भने संक्रमित दैनिक रूपमा देखा पर्न थालेपछि सीमाबाट भित्रिनेलाई अनिवार्य मास्क र कोरोना परीक्षण कार्य जारी राखेका छौँ। भारतसँग सीमा जोडिएका सुदूरपश्चिमका झुलाघाट, पुलघाट, जौलजीबी, गड्डाचौकी र
त्रिनगरका नाकाहरूमा हेल्प डेस्क स्थापना गरेर स्वास्थ्य परीक्षण जारी रहेको निर्देशनालयले जनाएको छ। त्यस्तै बैतडीको मेलौली नगरपालिकाले माध्यमिक शिक्षा परीक्षाको केन्द्र तोकिएका विद्यालय वरिपरिका क्षेत्रलाई मदिरा निषेधित क्षेत्र घोषणा गरेको छ। शुक्रबार सुरु भएको एसीलाई मर्यादित वातावरणमा सम्पन्न गर्नका लागि मणिलेक मावि, काँडा, दुर्गा मावि, खलीगाड, त्यस्तै विजयपुर मावि, तिताबोई आसपासका क्षेत्रलाई मदिरा निषेधित क्षेत्र घोषणा गरिएको नगर प्रमुख भीमबहादुर चन्दले जानकारी गराएका छन्। ती क्षेत्रहरूमा परीक्षा अवधिभर कसैले मदिराको कारोबार गरेमा कानुन अनुसार कारबाही गरिने नगरपालिकाले चेतावनी समेत दिएको छ। त्यस्तै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पशुपति क्षेत्र विकास कोषका पदाधिकारीहरू कमिसनको खेलमा मात्रै लाग्ने गरेको पाइएको बताउनु भएको छ। शनिबार बिहान पशुपतिनाथ क्षेत्रको सरसफाइमा सहभागी भए लगत्तै नेपाल पर्यटन बोर्डले आयोजना गरेको एक कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। पशुपति क्षेत्र परिसरमा सफाई गर्ने क्रममा आफूलाई त्यहाँ रहेका मानिसहरूले पशुपति क्षेत्र विकास कोष जताबाट कमिसन आउँछ त्यति लाग्ने गरेको उहाँको भनाइरहेको थियो। मन्त्री किराँतीले पशुपतिनाथ क्षेत्रको फोहोर देखेर आफू साह्रै लज्जित भएर फर्केको पनि बताउनु भएको छ। त्यहाँ जाने दर्शनार्थीहरूले टोयलेट आफूलाई सोधेको र आफू पनि टोयलेट खोज्दै हिँड्नुपर्ने अवस्था आएको पनि उहाँको गुनासो रहेको थियो। मन्त्री किराँतीले पर्यटकको पहिलो आधार सरसफाइ भएकाले आफू पनि पशुपतिनाथ क्षेत्रको सरसफाइमा गएको र त्यहाँ धेरै फोहोर रहेको समेत बताउनु भएको छ। त्यस्तै चीनले रसुवागढी नाकाबाट स्थलमार्ग हुँदै पर्यटक आवागमन खुला गरेको छ। कोभिड-19 महामारीका कारण नेपाल सरकारले 11 चैत 2076 सबै अन्तर्राष्ट्रिय नाका बन्द गर्ने घोषणा गरेको चीनले 3 वर्षपछि मानव आवागमन खुला गरेको हो। आज बिहान नेपाली टोली उक्त नाकाबाट चीन प्रवेश गरेसँगै आवागमन औपचारिक रूपमा खुला भएको नेपालका लागि चिनिया राजदूत छेनसङले जानकारी दिएका छन्। नाकाबाट चीन प्रवेश गरेको नेपाली टोलीलाई स्वागत गर्दै उनले दुईतर्फी रूपमा मानिसको आवागमन खुलाले द्विपक्षीय सहयोग र जनताबीचको सम्बन्ध अझ गहिरो हुने उल्लेख गरेका छन्। त्यस्तै मिस नेपाल 2023 का अन्तिम 24 जना प्रतियोगी घोषणा भएका छन्। शुक्रबार बुढा नीलकण्ठ पार्क भिलेज रिसोर्टमा आयोजित स्यास सेरेमनीको सेमी फाइनलिस्ट सार्वजनिक गरिएको हो। साथै प्रदेशमा सञ्चालन गरिएको अडिसन मार्फत यी प्रतिस्पर्धी छानिएको द हिडन ट्रेजर्सले जनाएको छ। स्यास सेरेमनीमा सबैजना प्रतिस्पर्धीलाई प्रतियोगी अङ्क समेत हिडन ट्रेजरका अध्यक्ष दिवाकर राजकर्णिकारले प्रदान गरे। श्वास ग्रहण गर्दै सुन्दरीहरूले आफ्नो परिचय र रुचिबारे बताएका थिए, जसमध्ये धेरैको आकाङ्क्षा वातावरण, समाज र स्वास्थ्यमा योगदान पुर्याउनु रहेको बताइएको छ। पाइलट, चिकित्सक, व्यवसायी, विद्यार्थी, मोडल पेसाका सुन्दरीले यसपटक मिस नेपालमा भाग लिएका छन्। त्यस्तै इटालीले एआई च्याट जीपीटीमाथि प्रतिबन्ध लगाएको छ। च्याट जीपीटीमाथि प्रतिबन्ध लगाउने इटाली पहिलो पश्चिमी देश हो। इटालियन डेटा संरक्षण प्राधिकरणले च्याट जीपीटी डाटासँग जोडिएको हुन सक्ने भन्दै चिन्ता व्यक्त गरेको बीबीसीले जनाएको छ। च्याट जीपीटी अमेरिकाको ओपन एआई स्टार्टअपले बनाएको हो। त्यसमा माइक्रोसफ्टले लगानी गरेको छ। च्याट जीपीटी लगायतका एआईको प्रयोग बढ्न थालेपछि यसको प्रभावका बारेमा बहस सुरु भएको छ। केही दिन अघि मात्रै अरबपति एलन मस्क र केही विज्ञहरूले शक्तिशाली कृत्रिम बौद्धिकता एआईको व्यापकता विकास तत्कालका लागि रोक्न आग्रह गरेका थिए। स्वचालित कार्यक्रममा बोटले सामान्य तथा संक्षिप्त बुदाका आधारमा लेखन सामग्रीलाई तयार गर्न सक्षम हुन्छ अथवा कृत्रिम बुद्धिमत्ताले 30 करोड पूर्णकालीन जागिरहरू प्रतिस्थापन गर्न सक्ने एउटा प्रतिवेदनले देखाएको छ। त्यस्तै कोशी प्रदेशका खेलकुद मन्त्री बुद्धि कुमार राज भण्डारीले संघीयता कार्यान्वयन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गरेका छन्। शनिबार बिहान राखेपले आयोजना गरेको खेलकुद पूर्वाधार नीति संवादलाई सम्बोधन गर्दै मञ्चमा रहेका प्रचण्डलाई उनले खेलकुदमा संघीयता कायम गर्न आग्रह गरेका हुन्। उनले भने, आज अप्रिल 1 सम्माननीय प्रधानमन्त्रीसँगै 6 अप्रिल फुल जस्तै नहोस्, संघीयता कार्यान्वयन होस्। आज अप्रिल 1 हामीलाई जोक्कर बनाउने काम नगर्नुहोस्। खेलकुद मन्त्री भण्डारीले प्रधानमन्त्री समक्ष प्रदेशमा कर्मचारी नभएको गुनासो गरे। उनले भने, संघीयता खेलकुद परिषदमा पिटिक्कै आएन, कर्मचारी घाम तापेर बस्छन्, हामीलाई कर्मचारी छँदै छैन, उहाँहरू संघीयता आयो होला तर प्रदेशलाई संघीयता आउँदै आएन, उनले भनेका छन्। त्यस्तै विदेशी पर्यटकहरूले आजदेखि नेपालमा एक्लै पदयात्रा गर्न नपाउने भएका छन्। यसअघि पर्यटकहरू एक्लै पनि पदयात्रामा जान पाउने व्यवस्था रहेकोमा नेपाल पर्यटन बोर्डले आजदेखि एकल यात्रा अनुमति स्थगित गरेको हो। बाह्य पर्यटकको सुरक्षालाई ध्यानमा राख्दै नेपाल पर्यटन बोर्डले पदयात्रा सूचना व्यवस्थापन प्रणाली टिम्सका केही प्रावधानहरू परिमार्जन गरेको छ। ट्रेकिङका लागि एक्लै हिँड्ने गरेका विदेशी पर्यटक पछिल्लो समय बेपत्ता हुने वा मृत अवस्थामा फेला पर्ने गरेपछि सरकारले सरकारी लाइसेन्स प्राप्त ट्रेकिङ गाइडको सेवा र नेपाल सरकारमा दर्ता भएका आधिकारिक ट्रेकिङ एजेन्सीबाट
टिम्सकार नली पैदल यात्रा गर्न नपाउने व्यवस्थालाई कार्यान्वयन गरेको हो। त्यस्तै दाङको तुलसीपुर 12 स्थित टरीगाउँ विमानस्थल विस्तारका लागि पहिलो विकल्प छनौट गरिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले विभिन्न 4 विकल्प दिएर विमानस्थल विस्तार गर्न सकिने विस्तृत परियोजना प्रतिवेदन सार्वजनिक गरेको हो। तीमध्ये पहिलो विकल्पमा काम अगाडि बढाउन थालिएको तुलसीपुर उपमहानगरपालिकाका उपप्रमुख स्यानी चौधरीले बताइन्। क्यानले 4वटा विकल्प दिएको थियो। उनले भनिन्, तीमध्ये हामीले पहिलो विकल्प खोजेर पठाएका छौँ। पहिलो विकल्प अनुसार पुरानै धावर मार्गलाई बचाउने गरी तयारी गरिएको उनको भनाइरहेको छ। हालको 750 मिटर धावर मार्ग बढाएर 1230 मिटर लम्बाइ बनाउने तयारी पनि रहेको छ। त्यस्तै अमेरिकाको दक्षिणी राज्य अर्कान्सासमा शुक्रबार आएको विनाशकारी आँधीले ठूलो क्षति पुर्याएको छ। राष्ट्रिय मौसम सेवाका अनुसार करिब 2 करोड 80 लाख मानिस यस आँधीको चपेटामा परेका छन्। राष्ट्रिय मौसम सेवाले अवस्थालाई धेरै गम्भीर भनेको छ। उत्तर पूर्वी इलिनोइस, उत्तर पश्चिम इन्डियाना, दक्षिणी विन्कान्सिस र लेक मिशिगन टोर्नाडोबाट सबैभन्दा बढी प्रभावित क्षेत्रहरू रहेका छन्। प्रभावित क्षेत्रमा 110 किलोमिटरभन्दा बढी हावाको गति, ठूलो असिना पर्न सक्ने खतरा रहेको छ। यस आँधीका कारण अर्कान्सामा विद्युत आपूर्ति ठप्प भएको छ। प्रदेशका 93,000 जनता अन्धकारमा बस्न बाध्य भएको बताइएको छ। त्यसै चट्टान लागेर शुक्रबार 2 जनाको निधन भएको छ। दिउँसो पानी परेसँगै चट्टान लागेर सिराहामा 1 जना पुरुष र ओखलढुङ्गामा 1 जना युवतीको ज्यान गएको हो। ओखलढुङ्गामा अर्की बालिका समेत घाइते भएकी छन्। सिराहा मिर्चैयामा ना 5 ख 3721 नम्बरको ट्रकमा चट्टान लागेर चालक रौतहट चन्द्रपुर नगरपालिका अलटुकीका 43 वर्षका नेत्रप्रसाद गौतमको निधन भएको हो। मिर्चैया स्थित सौर्य सिमेन्ट इन्डस्ट्रिजमा पुगेको बेला दिउँसो वर्षासँगै परेको चट्टान लागेर श्रीमतीको मृत्यु भएको प्रहरीले जनाएको छ। चट्टान लागेर सिकिस्त भएका उनको कर्जना स्थित फुलकुमारी महतो मेमोरियल अस्पतालमा उपचारको क्रममा निधन भएको हो। दिउँसोदेखि नै साँझसम्म देशका केही स्थानमा मेघगर्जन र चट्टानसहित पानी परेको थियो। जल तथा मौसम विज्ञान विभागले आज राति देशभरका केही स्थानमा मेघगर्जन, चट्टान र हावाहुरीका साथ पानी पर्ने सम्भावना देखिएको जनाएको छ। हवस् दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।